स्की खेल गर्नको लागि रोड एक्सेस र मुक्तिनाथ एरियामा हिउँको कन्डिसनको कारणले गर्दाखेरि पनि हामीले यो ठाउँलाई स्की च्याम्पियनसिप गर्न उपयुक्त र हामीलाई सजिलो भएको कारणले यस वर्ष हामीले चौथो स्की च्याम्पियनसिप पनि यही गर्यौँ। लास्ट इयर चाहिँ कोभिडको कारणले गर्दाखेरि हामीले कन्टिन्यू गर्न पाएनौँ र आगामी वर्षहरूमा पनि हामीले सम्भव भएसम्म यही एरियालाई चाहिँ अगाडि बढाउने कि भन्ने सोचिरहेका छौँ। मानौँ 500 मिटर चाहिँ दौड्ने अब 4-5 जना 10 जना कतिजना हुन्छ त्यो निवास गएर लगाइदेऊ त्यो। नेपालमा यो स्की खेलको एकदमै उज्जवल भविष्य छ। यहाँ धेरै हिउँ पर्ने ठाउँ छ, यहाँ धेरै लाइक एकदमै धेरै स्लोप बनाउने ठाउँ छ। हामीलाई एउटा प्रपर कोचिङ र एउटा प्रपर स्लोप भयो भने हामी इन्टरनेसनल मात्र होइन इन्टरनेसनल पनि मा राम्रो गर्न सक्छौँ। मलाई यहाँ धेरै रमाइलो भइरहेछ। मैले चौथो मात्र होइन, मैले अगाडिदेखि नै गेम खेलेर आइरहेको छु अनि बाहिर रसियातिर पनि ट्रेनिङ लिएर आएको हो। अनि बाहिर देशमा गएर खेल्नु र आफ्नो देशमा खेल्नु धेरै फरक छ। यसको साथ साथै हाम्रो गुरुजीहरू पनि प्लिज अगाडि आइदिनुहोस्। यता गुडाउनु शेरबहादुर सर, खै शेरबहादुर सर सहित सबैजना गुरुजीहरू पनि खाता लगाइदिनुहुन्छ। क्यामेरामा हेर्नु कुन चाहिँ क्यानन, त्यो फोटो मलाई पठाइहाल्छ।